सर्वप्रथम म तपाईहरु सबैलाई यो भव्य समारोहमा प्रदेश नम्बर 5 को मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। 8औं राष्ट्रिय खेलकुद प्रदेश नम्बर 5 को यो ऐतिहासिक नगरी नेपालगञ्जमा हुन लागिरहेको यो सुखद अवसरमा म प्रदेशका जनताका तर्फबाट, प्रदेशका खेल प्रेमी राजभाइ दिदीबहिनीहरूका तर्फबाट हार्दिक खुसी प्रकट गर्न चाहन्छु। खेलकुदले एउटा सामूहिकताको संस्कृति, मेलजोलको संस्कृति, राष्ट्रिय पहिचान र गौरव निर्माण गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। 8औं राष्ट्रिय खेलकुदका माध्यमबाट नेपालमा खेल पूर्वाधारहरू निर्माण गर्ने कुरामा एक प्रकारको कोसेढुङ्गा साबित हुनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले लिएको छु। र अहिले वास्तवमा प्रदेशमा जुन प्रकारका खेल पूर्वाधारहरू तयार भइरहेका छन्, यसलाई पूर्णता दिन सक्ने हो भने हामी सब खेलकुद आयोजना गर्न सक्ने हैसियतमा प्रदेश नम्बर 5 लाई पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। प्रदेश नम्बर 5 ले खेलकुदको विकासका लागि यसै वर्ष 109 पालिकाहरूमा खेल मैदान निर्माण गर्ने योजनाका साथ अगाडि बढिरहेको कुरा म तपाईहरुका बीचमा खुसीका साथ प्रकट गर्न चाहन्छु। र यो खेल प्रतियोगिताका माध्यमबाट खेल क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वासका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि नेपाल खेलकुद परिषदलाई, राष्ट्रिय खेलकुद परिषदलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो महत्त्वपूर्ण समारोहमा उपस्थित भएर सम्माननीय राष्ट्रपतिले खेल प्रेमीहरूको, खेलाडीहरूको जुन प्रकारको हौसला प्रदान गर्नुभएको छ, म सम्माननीय राष्ट्रपतिज्यूप्रति प्रदेश नम्बर 5 को तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यो खेलका माध्यमबाट एउटा नयाँ इतिहासको रचना गर्नका लागि सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।